वेलकम टु माई युट्युब च्यानल। आज मैले फेरि तपाईहरुको लागि एउटा छुट्टै टपिक लिएर आएको छु, जुन टपिकमा चाहिँ आज म तपाईलाई फ्री कोर्सको बारेमा बताउने छु। तपाईले कुन ठाउँबाट फ्री कोर्स गरेर तपाईले पर मन्थ 40 देखि 50 हजार सम्म अर्निङ गर्न सक्नुहुन्छ। म त्यो फ्री कोर्सको बारेमा आज तपाईलाई म बताउन गइराखेको छु। ओके, भिडियोलाई ढिलो नगरिकन स्टार्ट गरौँ। लेट्स स्टार्ट। ओके, त्यो फ्री कोर्स तपाईले गर्न सक्नुहुन्छ udemy.com बाट। यहाँ तपाईलाई म स्पेलिङ पनि भन्छु, udemy.com बाट तपाईले चाहिँ फ्री कोर्सेसहरु गरेर तपाईले स्किलहरु सिकेर मजाले तपाईले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। ओके, यो Udemy साइटमा चाहिँ तपाईले फ्री कोर्सहरु पाउनु हुनेछ, साथसाथै पे कोर्सहरु पनि पाउन सक्नुहुन्छ। तपाईलाई विथ सर्टिफिकेटका साथ चाहिँ यहाँनेरि कोर्सहरु मिल्नेछ। यहाँ चाहिँ समयमा चाहिँ तपाईलाई कोर्सहरु फ्री मिल्ने गर्दछ, जस्तै डिजिटल मार्केटिङ, एफिलिएट मार्केटिङ, ग्राफिक डिजाइनिङ। यस्ता कोर्सहरु चाहिँ तपाईलाई यहाँ चाहिँ फ्रीमा टाइममा मिल्ने गर्दछ। सो तपाईले यसको फाइदा उठाउनु हो भने तपाईले डेफिनेटली पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ विथ स्किल सिकेर। तपाई फर्स्ट अफ अल नयाँ हुनुहुन्छ भने यो साइटमा गएर तपाईले साइन अप गर्नु होला, आफ्नो इमेल आइडी र पासवर्ड लाएर। त्यसपछि तपाईको यस्तो खालको इन्टरफेस खुल्छ। जस्तो मैले यो भन्दा केही समय अगाडि एउटा फ्री कोर्स गरेको थिएँ। यहाँनिर म तपाईलाई देखाउन चाहन्छु। माई लर्निङमा गएर समयमा यहाँ चाहिँ कोर्सहरु तपाईको फ्री दिइराखेको हुन्छ। त्यो टाइममा तपाईले चाहिँ फाइदा उठाउन सक्नुभयो भने तपाईले एकदमै डेफिनेटली विथ सर्टिफिकेटका साथ स्किलहरु यहाँबाट फ्रीमा तपाईले सिक्न सक्नुहुन्छ। ओके, मैले केही समय अगाडि नै मैले यो कोर्स कम्प्लिट गरिसकेको छु। एफिलिएट मार्केटिङ कोर्स यो तपाईको बिगिनरको लागि थियो। एफिलिएट मार्केटिङ कोर्स अहिले पनि फ्री छ र ग्राफिक डिजाइनिङ कोर्सहरु पनि अहिले फ्री अवेलेबल छ। तपाईले चाँडै साइन अप गरेर यो साइटबाट तपाईले चाहिँ फ्रीमा कोर्समा एनरोल गरेर तपाईले डेफिनेटली अर्निङ गर्न सक्नुहुन्छ। तपाईले यसरी नै तपाईले पनि यो साइटमा एनरोल गरेर फ्री कोर्सहरु सिक्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ ड्याशबोर्डमा तपाईले यहाँनिर पे कोर्सहरु पनि छ। यहाँ एकदमै राम्रो क्वालिटी कोर्सहरु तपाईले पाउन सक्नुहुन्छ। जस्तो यो कोर्समा 17,771 जनाले एनरोल गरिसकेको छ। 4,867 जनाले यहाँ यो कोर्समा एनरोल गरिसकेको छ। यसरी नै देख्न सक्नुहुन्छ। यसको यो कोर्सको रेटिङ देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। तपाईले यहाँ चाहिँ फ्रीमा भएको कोर्सहरुको बेनिफिट चाहिँ लिन सक्नुहुन्छ। तपाईले यहाँनिर सर्च बारमा गएर पनि लेख्न सक्नुहुन्छ तपाई कुन कोर्समा एनरोल गर्न चाहनुहुन्छ। ओके, अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला, ताकि तपाईलाई यस्तै खालका नयाँ अर्निङसँग रिलेटेड कन्टेन्टहरु यो च्यानलमा मिलिराख्नेछ। त्यसको सबैभन्दा पहिला नोटिफिकेसन तपाईलाई मिल्नेछ। यदि भिडियो मन पर्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला। तपाईको प्रत्येक कमेन्टको हामी रेस्पोन्स दिनेछौँ। र यति भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ तपाईहरु माझ म बिदा माग्न चाहन्छु। हस्त नमस्ते।